खबरमा अब पर्यटन क्षेत्रमा प्रभावको घुम्नका लागि पोखरा पुग्नेहरूको पहिलो गन्तव्य हो लेक्साइड दैनिक करोडौँ रुपैयाँको कारोबार गर्ने लेक्साइड क्षेत्र कोरोनाका कारण दुई हजार छिहत्तर चैत एघार गतिदेखि ठप्प बन्यो तेस्रो वर्ष लाग्दै गर्दा विश्वव्यापी रूपमा कोरोनाको प्रभाव घटिरहेको छ तर कोरोनाले ठप्प पा पारेको लेक्साइडको व्यापार भने अझै बढ्न सकेको छैन सत्ताइस वर्षको जापान बसाइ टुङ्ग्याएर बलराम पोखरेल दुई हजार छिहत्तर सालमा नेपाल फर्किनुभयो त्यही वर्ष झन्डै तिन करोड रुपियाँको लगानीमा लेक्ट सजावटका सामानको पसल खोल्नु भयो विडम्बना व्यवसाय थालेको तिन महिनामै लकडाउन घोषणा भयो लकडाउन सकिएर बजारमा चहल पहल बढे पनि बलरामको व्यवसायले अझै लय समातेको छैन सुरुमै चाहिँ अब घरबेटीहरूलाई चाहिँ एडभान्स पैसा दिएर बसेको होइन यो कोभिड सुरु भएदेखि त त अब हामीले भाडा तिर्न सक्ने सिचुएसनै भएन हामीले चाहिँ अब घरबेटीहरूले त प्रेसर त दिइरहेछन् भाडा चाहियो भनेर तर हामीसँग उपाय छैन त्यो भएको भएर हामीले चाहिँ त्यही एडभान्सबाट काट्यो हाम्रो एडभान्सको पैसा सकिएपछि हामी बरु छोडिदिन्छौँ व्यवसाय नै छोडिदिन्छौँ भन्ने परिस्थितिमा छ कोरोनाभन्दा अघि सन् दुई हजार उन्नाइसको अक्टोबर महिनामा मात्रै एक लाख चौतिस हजार छत्तिस विदेशी पर्यटक हवाई मार्गबाट नेपाल भित्रिएका थिए लकडाउन घोषणा भए यता दुई अक्टोबरमा एक हजार आठ सय अठहत्तर अक्टोबरमा तेइस हजार तीन सय त्रियासी पर्यटक नेपाल आएको तथ्याङ्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग छ यस वर्ष भने अक्टोबर महिनामा पर्यटकको सङ्ख्या बढेर बयासी हजार सात सय अठहत्तर पुगेको छ पोखरामा पनि पर्यटक बढे तर लेगसाइडको व्यापार भने बढेको छैन किन त व्यवसाय पुष्कल बहादुर थापा धेरै घुम्ने मान्नुहोस् न दुई वर्ष तिन वर्ष घुम्ने एक वर्ष घुम्ने त्यो जागिर कुइट गरेर के यति समयसम्मको लागि म घुम्छु भन्ने उद्देश्यले लिएर हिँडेका ट्राभलर्सहरूसँग सीमित रूपमा उनीहरूले अड्कलेर पैसा खर्च गर्ने अवस्था रहन्छ क्वालिटीको भनेको जो चाहिँ उहाँ आफ्नो पेसा व्यवसाय भएर समय कम हुने तर आय आर्जन राम्रो भएका जस्तै समय प्राप्त छैन आय आर्जन छ भनेपछि उसले छोटो समयमा धेरै घुम्नु पर्ने हुन्छ त्यो भएपछि उसले सुविधाजनक गाडीहरूको प्रयोग गर गर्छ सपिङ गर्न आउँदा पनि उसले चाहिँ एकै ठाउँमा आएर आफूलाई आवश्यक सामानहरू सामग्रीहरू किन्छ लेक साइडमा पदयात्राका लागि चाहिने सामान बेच्ने पचहत्तरजना व्यवसायी बे छन् उनीहरूले वर्षमा पचास लाख रुपियाँ हाराहारीको व्यापार गर्दै आएका थिए त्यस्ता सामान किन्ने पर्यटक धेरैजसो विदेशी हुन्थे तर कोरोना महामारी यता लाखौँ रुपियाँ खर्चेर पदयात्रा गर्न चाहने विदेशी आइ नसकेको व्यवसायी किशोर दाहाल बताउनुहुन्छ ठुला ठुला होटलहरूमा बस्ने राम्रो रा, महँगा पर्यटकहरूले अलिक खर्च धेरै गर्छ भने स्वस्थ पर्यटकले अलिक खर्च कम गर्छन् भन्दा नि कम खर्च गर्ने गर। पर्यटकहरू पनि छन् जे सोचेको थियो हामीले दुई वर्षको बिचमा त्यस्तो कुनै पनि राम्रो रिकभरी भएको अवस्था चाहिँ छैन अहिलेसम्म विदेशी पर्यटकका लागि मुख्य सिजन अक्टोबरमा पोखरा आउने अस्सी प्रतिशत पर्यटक विदेशी हुन्थे तर अहिले बिस प्रतिशत मात्रै रहेको नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटा गण्डकीका अध्यक्ष हरिराम अधिकारी बताउनुहुन्छ चिन पुरै नखुल्दासम्म पर्यटक अभाव भइरहने उहाँको भनाइ छ चाइना अहिलेसम्म बन्द नै छ त्यहाँबाट पर्यटक आउने सम्भावना छैन फ्लाइट पनि लिमिट रूपमा मात्रै छ त्यो भएको भएर अहिलेको पर्यटन भनेको चाहिँ पोखरामा आन्तरिक पर्यटक र भारतीय पर्यटक नै हो पर्यटनलाई नेपालको आर्थिक विकासको मेरुदण्ड मानिन्छ तर पोखरा पर्यटन परिषदका अध्यक्ष ओम नारायण श्रेष्ठ भने पर्यटनप्रति सरकार नै गम्भीर नरहेको बताउनुहुन्छ कोरोनाले हच्किएका पर्यटकलाई नेपाल भित्र्याउन अन्तर्राष्ट्रिय अभियान आवश्यक रहेको श्रेष्ठको धारणा छ नेपाली दाजुभाइ दिदीबहिनीहरू पचास लाख जति हारिमा विदेशमा काम गर्छन् अब पोखरा पर्यटन परिषदले एउटा अभियान के चलाउँदैछ र यसलाई चाहिँ नेपाल सरकारलाई पनि मेरो विनम्र अनुरोध र आग्रह यसमा हामीलाई साथ दिनुहोस् कम्तीमा पनि पचास लाखले त्यो चिज बोलिराख्दाखेरि आधी आए पनि पच्चिस लाख त पर्यटक भित्रिन सक्ने भयो नि त हामीले अब यो अभियान सञ्चालन गर्न जरुरी छ केही वर्ष यता पोखराको व्यापारमा आन्तरिक पर्यटकले भर्थेक गरिरहेका छन् तर विदेशी पर्यटक बढाउन नसकेसम्म खरमाउँको लगानी जोगाउन सकिने सम्भावना छैन पोखराबाट फर्किएपछि अविनाश आचार्य सिआइएन काठमाडौँ